धेरै जस्तो स्टुडेन्ट सोच्छन् हामी पढाइमा कमजोर छौँ, तर यो भनाइ एकदमै गलत हो। कमजोर र ट्यालेन्ट जस्तो कुनै पनि शब्द हुँदैन। हरेक स्टुडेन्ट युनिक हुन्छ, हरेकसँग आआफ्नो इन्ट्रेस्ट, ड्रिम, बिलिफ, काबिलियत हुन्छ। तर स्कुल हामीलाई एउटै बनाउन खोज्छ, जुन चाहिँ हामीलाई घाटा गराउँछ। टपर स्टुडेन्ट ट्यालेन्ट, वा वा वा, अदर स्टुडेन्ट गधा, स्टुपिड, डङ्की, भाग, यस्तो शब्द यदि कुनै बच्चालाई हामी भन्छौँ भने त्यस शब्दले त्यस बच्चालाई कति डिमोटिभेट गर्छ त्यो हामी सोच्न पनि सक्दैनौँ। हामी पढाइलाई गाह्रो मान्छौँ, त्यसको अर्को कारण हो हामी पढाइलाई रट्छौँ। त्यस कारणले हामीलाई पढाइ गाह्रो लाग्छ। कुनै पनि वस्तु, ठाउँ, मानिसलाई हामी नाउन भन्न सक्छौँ। यसलाई हामी आफ्नो तरिकाले मिलाउन सक्छौँ बुझ्नको लागि। सबैको मनमा क्वेसन उठेको होला, हे यस्तो पनि हुन्छ र? तर गाइज, हाम्रो लागि इम्पोर्टेन्ट के छ? हाम्रो लागि इम्पोर्टेन्ट त कुनै पनि टपिकलाई बुझ्नु हो नि। पढाइ भनेको इक्जाममा पास हुनको लागि मात्र त होइन नि, पढाइ त लाइफ टाइमको लागि युज हुन्छ। A noun is a naming word, a pronoun is used instead of a noun, an adjective describes a noun, a verb describes the action of a noun, an adverb describes the action of a verb, a conjunction joins two sentences together, a preposition is used to describe the relationship between a noun and a pronoun, and an interjection is a word thrown in to express feeling. Have you got it, Mr. Ishan Nandakishore Avasthi? Ke aba tapaile noun bhaneko bujhnu bhayo ta? Pray school ko yahi problem cha। सक्सेस हामीलाई हरेक चिजबाट मिल्न सक्छ, चाहे तपाईँ क्लासको टपर हुनुहोस् अथवा नहुनुहोस्। सक्सेस इज फर एभ्री वान। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।